जुन भ्रम छ त्यही भ्रम भित्रै मात्र बाँचिराख्ने त्यो अवस्था सिर्जना भएको कारण चाहिँ घरमा चाहिँ ठुलो बडाको चाहिँ आफन्त भनेको मेरो मम्मी मेरो सानीमा मेरो मामा लगायतहरूको सल्लाह चाहिँ हुँदै थियो. अब चाँडोभन्दा चाँडो पछिल्लो शनिबारै हामीले चाहिँ नमकमा फार्मेसीमा चाहिँ लगेर एउटा परामर्श दिने भन्ने सल्लाह गरिरहेको हुँदा यो न्युज पनि त्यति बेला नै ब्रेकफास्ट भइहाल्यो. मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी नर्मल मान्छे पनि एउटा इमेजिन गरौँ जस्तै परिकल्पना गरौँ भन्ने त्यही भ्रममा पुगिरहेको हुन्छौँ. अब ऊ त पछिल्लो पाँच छ महिनादेखि एउटा डिप्रेस भएर काम पनि छोडेको थियो, पढ्न पनि छोडेको थियो, घरको आर्थिक अवस्था पनि त्यस्तै थियो, पारिवारिक अवस्था पनि डामाडोल भएको कारणले चाहिँ ऊ आफ्नो उसले जुन इमेजिन जुन भ्रम सृजना गरिरहेछ त्यही भ्रममा चाहिँ गएर बाँचेको यो सबै ओभर थिङ्किङको नतिजा एन्जाइटीको नतिजा हो कि जस्तो. दर्शकबिन यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि तपस्वी भनिएका अर्जुन मोक्तानका आफन्त हुनुहुन्छ. पछिल्लो समय उहाँ सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ र उहाँलाई बुद्धसँग जोडेर पनि विभिन्न प्रचारबाजी गरिराखिएको छ. यसको वास्तविकता के हो हामी उहाँसँग बुझ्नेछौँ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. हजुर धन्यवाद. हजुरको परिचय दिनुहोस् न. मेरो शुभ नाम मार्सल तामाङ, घर चाहिँ यहीँ मिकलाजुङ हो. मेरो चाहिँ माओवादी चाहिँ मिकलाजुङ छ. जस्तो पछिल्लो समय अर्जुन मोक्तानलाई बुद्धसँग जोडेर विभिन्न प्रचारबाजी भइरहेको छ, को हुन् अर्जुन मोक्तान? अर्जुन मोक्तान नाताले चाहिँ मेरो आफ्नै फुबुको छोरा हो, जेठा छोरा. अनि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ भ्रम फैलाउने काम भइरहेछ. मान्छेलाई एउटा कन्टेन्ट क्रिएट गर्ने मात्र अवस्था सिर्जना भइरहेछ र फ्री टाइमको युजरहरूले त्यो कन्टेन्टलाई चाहिँ रमाइरहेको अवस्था मात्र मलाई मेरो विचारमा चाहिँ मलाई त्यो लागिरहेछ. जस्तो उनको वास्तविकता चाहिँ के हो त? उनको वास्तविकता चाहिँ मेरो चाहिँ अब नातेदार हुनुको हिसाबले भाइ चाहिँ एउटा विद्यार्थीको रूपमा थियो, पछि बिस्तारै कलेज ड्रप आउट भएर ऊ चाहिँ एउटा ज्यादा मजदुरी खोलामा अथवा ट्र्याक्टर व्यवसायमा चाहिँ काम गर्दै आएको भाइ हो. दुई तिन वर्ष यता त्यहाँबाट चाहिँ भाइले पाँच छ महिनादेखि चाहिँ रोजगार पनि छोडेर घरमै बस्ने वातावरण, घरको आर्थिक अवस्था र पारिवारिक अवस्था नै त्यस्तो भएको कारण चाहिँ उसले अहिले पाँच छ महिनादेखि चाहिँ घर नै बस्ने गरेको चाहिँ सुन्नमा आएको थियो. मैले चाहिँ दसैँमा भेटेर पनि आएको थिएँ. जस्तो उहाँको फ्यामिलीको ब्याकग्राउन्डको बारेमा पनि बताइदिनुहोस्. फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अलिकति त्यही पारिवारिक अवस्था चाहिँ अलिकति डामाडोल, अलिकति न्यून भनौँ न एउटा विपन्न तरिकाको अवस्थाबाट अहिले भाइहरू गुज्रिरहेको थियो. पारिवारिक अवस्था चाहिँ बाबा र मम्मीको बेग्ला बेग्लै पारिवारिक जीवन भएको कारण चाहिँ अहिले भाइहरू भनेको बुवाले अर्कै लिएर जानुभयो, आमा अर्कोसँग विवाह गरेर. बुवा चाहिँ निकै नै अगाडि चाहिँ अर्को लिएर गइसक्नु भएको थियो र मम्मी पनि अहिले दुई छोरासँग चाहिँ बसिरहेको अवस्थामा मम्मी पनि हालसालै दसैँ तिहार चाड सके पछाडि अर्को परिवार अर्को जीवन सुरु गर्नलाई चाहिँ मम्मीले पनि निर्णय गरेर छोरालाई चाहिँ सम्झाइ बुझाइ गरेर त्यसरी चाहिँ जानुभएको थियो. जस्तो उहाँ चाहिँ लागु औषध प्रयोगकर्ता रहेको र पछिल्लो समय चाहिँ एन्जाइटीको शिकार पनि बनेको र उहाँलाई हस्पिटल लाने आफन्तले त्यो तम तयार गर्दै गर्दाखेरि चाहिँ एक्कासी रुखमुनि गएर बस्नुभयो. सामाजिक सञ्जाल प्रयोगकर्ताले बुद्धको नाम दिएर यो एक किसिमको गलत प्रचारबाजी गरिराखेको भन्ने कुरा जुन तपाईँले हामीलाई अफ द रेकर्ड बताउनु भएको थियो त्यो कुरा राखिदिनुहोस् न. हजुर ठ्याक्कै यो लागु औषध प्रयोगकर्ता चाहिँ भन्न सकिन्न. यो सुनेको भरमा चाहिँ सुन्ने कुरामा चाहिँ म पनि विश्वास राख्दिनँ. यो चाहिँ सुनिआएको भ्रमको कुरा हो होइन. तर यो जुन विराम भन्ने कुरा थियो चाहिँ अब एउटा परिवारभित्रको कुरा. अब अहिले उहाँ दुई भाइ मात्र बस्थे घरमा. जेठा हो अहिले जुन भ्यानमा गुरु भनेर चाहिँ परिचित छन् ऊ चाहिँ जेठा भाइ हो अर्जुन. अनि कान्छो भाइ चाहिँ अहिले घरमै छ, विद्यार्थी हो, अध्ययनरत विद्यार्थी. अनि हाम्रो चाहिँ अब पारिवारिक सल्लाह हुँदा चाहिँ भाइले चाहिँ दाजुको व्यवहारहरूको पछिल्लो व्यवहारहरूको अपडेट आइबस्थ्यो. त्यो हुँदा चाहिँ व्यवहारमा चाहिँ धेरै नै चिन्ता गर्थ्यो भाइले पनि. दाजुमा धेरै अझै एन्जाइटीको चाहिँ धेरै डिप्रेस भएर बस्छ, धेरै गहिरो सोच्छ. ऊ जुन इमेजिन गर्छ जुन भ्रम छ त्यही भ्रमभित्रै मात्र बाँचिराख्ने त्यो अवस्था सिर्जना भएको कारण चाहिँ घरमा चाहिँ ठुलो बडाको चाहिँ आफन्त भनेको मेरो मम्मी मेरो सानीमा मेरो मामा लगायतहरूको सल्लाह चाहिँ हुँदै थियो. अब चाँडोभन्दा चाँडो पछिल्लो शनिबारै हामीले चाहिँ नमकमा फार्मेसीमा चाहिँ लगेर एउटा परामर्श दिने भन्ने सल्लाह गरिरहेको हुँदा यो न्युज पनि त्यति बेला नै ब्रेकफास्ट भइहाल्यो. तपाईँलाई के लाग्छ त यो भ्रम हो सत्यता हो के हो यो? मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी नर्मल मान्छे पनि एउटा इमेजिन गरौँ जस्तै परिकल्पना गरौँ भन्ने त्यही भ्रममा पुगिरहेको हुन्छौँ. अब ऊ त पछिल्लो पाँच छ महिनादेखि एउटा डिप्रेस भएर काम पनि छोडेको थियो, पढ्न पनि छोडेको थियो, घरको आर्थिक अवस्था पनि त्यस्तै थियो, पारिवारिक अवस्था पनि डामाडोल भएको कारणले चाहिँ ऊ आफ्नो उसले जुन इमेजिन जुन भ्रम सृजना गरिरहेछ त्यही भ्रममा चाहिँ गएर
बाँचेको यो सबै ओभरथिंकिङको नतिजा एन्जाइटीको नतिजा हो कि जस्तो मलाई चाहिँ त्यही ठाउँमा तपाईले हामीलाई बताएको कुरा नि जस्तो उहाँ चिच्याउने कराउने लुगा खोलेर हिन्ने उहाँको भाइले तपाईलाई बताएको कुराहरु जुन यो छ नि यसको वास्तविकता चाहिँ के हो पछिल्लो घटनामा चाहिँ उहाँको भाइले अपडेट दिए अनुसार चाहिँ पछिल्लो घरमा घर भित्रकै कुरा हो भाइले चाहिँ अब हाम्रो यो परिवार भित्रको कुरा अघिल्लो समयमा चाहिँ दाजुमा चाहिँ धेरै चेन्जेस हो त्यस्तै नकारात्मक भन्दा पनि अब ऊ आफ्नो आफूभित्र एउटा दैविक शक्ति जस्तो प्रकट भएको दैविक शक्ति प्रकट भएर चाहिँ ऊ निर्वस्त्र रूपमा पनि एक्लै घरमा टोल्याएर आगो तापेर बस्ने यस्ता क्रियाकलापहरू चाहिँ अघिल्लो समयमा चाहिँ देखिएको हामी परिवार बिचको मात्र कुरा हो यो चाहिँ जस तपाईँहरूले उपचारको लागि लाने तयारी हुँदै गर्दाखेरि उहाँ रुखमुनि गएर बस्नुभयो जसरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विभिन्न कन्टेन्ट क्रिएटर भनौँ न प्रचार दुष्प्रचार अझ भनौँ त्यसरी गरिसके पछाडि अहिले भगवान् बुद्धको उपनाम दिएर यसलाई यो हिसाबले चाहिँ प्रचारबाजी गरिराखेको छ तपाईँ के भन्न चाहनुहुन्छ यो चाहिँ म मेरो आफ्नो ओपिनियनमा चाहिँ यो चाहिँ एकदम गलत कुरा हो किनकि सबै नारीवादी बुझेर मात्र कुनै पनि कन्टेन्टहरू चाहिँ क्रिएट गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ भाइ एउटा विराम नै हो र उसको शीघ्र स्वास्थ्य लाभ होस् उसको चाहिँ यो सबै कारण चाहिँ उसको विभिन्न विविध कारण होला तर ओभर थिङ्किङको कारणले गर्दाखेरि चाहिँ ऊ एउटा भ्रममै एउटा सृजना भ्रम सृजना भएर त्यही भ्रममै चाहिँ बाँचिराखेको जहाँसम्म मलाई लाग्छ अर्को पक्ष चाहिँ के छ भन्दाखेरि उसको घरको बुवा हजुरबा जुजु बाजेहरूमा चाहिँ अगाडिको पछिल्लो समयमा जेनेरेसनमा चाहिँ धामी बस्नुहुने धामी उत्रिने भन्ने चाहिँ यो कुरा चाहिँ सत्य हो उहाँको हजुरबाहरू चाहिँ धामी हुनुहुन्थ्यो र धामी उत्रेको चाहिँ हुनसक्छ त्यो पनि अब ठ्याक्कै म विश्वास चाहिँ गर्दिनँ तर जेनेरेसन टु जेनेरेसनमा धामीहरू उत्रिन सक्छ अरे त्यो धामीको अवतार चाहिँ हुनसक्छ वा त्यस्तो तर बुद्धको अर्को अवतारै भन्न चाहिँ सकिँदैन होला जस्तो तपाईँमाथि एउटा आरोप छ तपाईँ यहाँ बस्नुभन्दा अगाडि चाहिँ लागु औषध प्रयोग गर्नुहुन्थ्यो भन्ने के यो सत्य हो लागु औषध प्रयोग भन्दा पनि मेरो साथी भएको कारणले मैले जाँडक्सी चुरोटहरू बिडी धेरै खाएँ तर त्यो पश्चात मैले वरदान पाएको तपाईँहरूलाई छल लाग्छ होला खानेकुरा त सबैले खाइन्छ किनभने माटोमा भुमरीमा मान्छे सँगसँगै भएपछि दलिएर तपाईँको पसिना अर्कोसँग लाग्न त्यो लाग्छ लाग्छ जसरी पनि लाग्छ मतलब त्यसरी बुझिदिनु होला अब यस्तोहरू चाहिँ मैले युज गरेको थिएँ तर तपाईँहरूले मलाई मानसिक तनाव र बिरामी छ यसले चाहिँ अब यो गर्न सक्दैन यो सानो यसले चाहिँ यो पागल हो भनेर सोच राख्नुहुन्छ भने कृपया यो भिडियो पनि अपलोड नगरिदिनु होला र मेरो ठाउँमा नआइदिनु होला मेरो जति पनि मेरो वरिपरि भएको मान्छेलाई म सुरक्षा दिनेछु तपाईँहरू नआइदिनु होला यो भ्रममा नपारिदिनु होला शक्ति देखाऊ तिमी रुख चढा भिड चढ तिमी आगोमा नाच्नुपर्छ तिमीले चाहिँ मान्छेलाई कुकुर बनाउनुपर्छ बियालो बनाउनुपर्छ भन्ने खालको प्रश्न नगरिदिनु होला खोलिदिनेछु कालो बमरी सिंह जागिर लागेकोहरूलाई म खोलिदिनेछु बचाउनेछु र तपाईँहरूले मलाई संसारसँग पनि नचिनाइदिनु होला मलाई पैसाको लोभ पनि छैन र मलाई संसारमा चिनिनु पनि छैन म के चाहन्थेँ भने मेरो एउटा दिदी आउनुभएको थियो दाई आउनुभएको थियो तर संसारमा जति पनि मान्छेलाई कालो भूमिले घेरेको छ उहाँहरूले पनि सन्देश बुझेर चाहिँ म भएकोमा आएर म फुकाइदिन्छु है भनेर मैले सन्देश पुर्याउन खोज्दाखेरि चाहिँ एउटा गलत बुझा प्रश्न भयो तपाईँले पनि गलत अर्थले प्रश्न गर्नुभयो जहाँ तपाईँ रुख चढ्नुहोस् भिड चढ्नुहोस् आगोमा नाच्नुहोस् मान्छेलाई चाहिँ अब कुकुर बनाउनुहोस् बिरालो बनाउनुहोस् भन्ने खालको कुरा गर्नुभयो म चाहिँ मुसालाई मुसाई देख्न चाहन्छु बिरालोलाई बिरालै देख्न चाहन्छु कुकुरलाई कुकुरै देख्न चाहन्छु र बाघलाई बाघै देख्न चाहन्छु ठिक छ